भारतभरि छरिएर बसेका नेपालीहरूलाई पटपटक लाग्ने जुन लाञ्छना छ नि विदेशी लाञ्छनाबाट यो भाषा मान्यताले चाहिँ हामीलाई मुक्ति दिलाएको छ जस्तो मलाई लाग्छ। दिलकुमारी भण्डारी पूर्व सांसदलाई पाउनु यो हाम्रो निम्ति गर्वको विषय हो र हामी अझै पनि भन्छौँ रिनकले जुन पहल गर्दैछ स्वर्गीय नरबहादुर भण्डारीको प्रतिमा स्थापित गर्न लागि त्यो पहल सराहनीय छ। रिनकवासीले लिएको छ यो कतै ढिलो त भएन भन्ने भइरहेको छ पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको शालिग निर्माण गर्ने, किनकि उहाँले त भारतको संविधानमा जुन नेपाली भाषालाई अन्तर्भुक्त गराउनु चाहिँ अहम भूमिका निर्वाह गर्नुभएको थियो नि, त्यो चाहिँ उहाँको कदर चाहिँ अलिक लेट भएन भन्ने भइरहेको छ, के भन्न चाहन्छु? हाम्रोमा एउटा विडम्बना छ नि समाजमा कि जब मान्छे हामीसँग हुन्छ हाम्रोमा सशरीर साथ हुन्छ त्यति बेला कुनै पनि चिजको कदर हुँदैन। यसै प्रकारले आधुनिक सिक्किमका निर्माता स्वर्गीय नरबहादुर भण्डारी आधुनिक सिक्किमका मात्र नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका नेपालीहरूलाई एउटा भाषा मान्यता दिलाउनमा अहम भूमिका निर्वाह गर्नुहुने स्वर्गीय नरबहादुर भण्डारीको शालिग निर्माणमा हामीले अवश्य ढिलाइ गरेको हौँ, ढिलाइ भयो हामीबाट, तर पनि यो सोच रिनक क्षेत्रबाट जन्मियो, अब रिनक क्षेत्रले यो पहल गर्नेछ र यो रिनकको ऐतिहासिक भूमिमा हामीले चाँडै नै स्वर्गीय नरबहादुर भण्डारीको शालिग अनावरण गर्ने एउटा मौका पाउँछौँ होला भन्ने आशा छ र त्यसको लागि हामी अबको आउने दिनहरूमा हामी लगातार लागिपर्नेछौँ रिनकवासीहरू लागि रिनकवासी मात्रै नभएर हामीले सरकार सम्बन्ध पनि यो कुरा पुर्याउनेछौँ र सरकारबाट पनि हामीले कुनै ठोस एउटा ठुलो पहलको सहयोगको हामी अपेक्षा गर्छौँ यसमा है। र नरबहादुर भण्डारीलाई हामीले हो चिन्न ढिलो गऱ्यौँ, उहाँलाई सम्मान गर्न ढिलो गऱ्यौँ, तरै पनि केही बिग्रेको छैन, ढिलै भए पनि हामी उहाँलाई अनन्तकालसम्म इतिहासको अनन्तकालसम्म पनि उहाँलाई जीवित राख्न हामी चाहन्छौँ र आज हाम्रो 32 भाषा मान्यता दिवस हामी पालन गर्दैछौँ। सम्पूर्ण सिक्किमभरि मात्र नभएर देशका विभिन्न नेपाली भाषी बसोबास गर्ने क्षेत्रहरूमा नेपाली भाषा दिवसको 32 वर्षगाँठ पालन हुँदैछ र यो रिनकको ऐतिहासिक स्थलमा 2 दिवसीय भाषा दिवस भाषा मान्यता दिवस पालन हुँदैछ र आज हामीमा भाषा मान्यताको एक जननी दिलकुमारी भण्डारी पूर्व सांसद हामीमा मुख्य अतिथिको रूपमा हामीले पाउँदैछौँ र यो सम्पूर्ण रिनकवासीको निम्ति गर्वको विषय हो र उहाँकै अथक प्रयास उहाँकै सोच अनुरूप नै आज हामीले संविधानभित्र हाम्रो भाषालाई गाभिन सफल भएको छौँ र आउने दिनमा पनि हामीमाथि मैले अघि पनि भन्दै थिएँ है नेपाली भाषाको मान्यताले हाम्रो भाषा मात्र नभएर भारतभरि छरिएर बसेका नेपालीहरूलाई पटपटक लाग्ने जुन लाञ्छना छ नि विदेशी लाञ्छनाबाट यो भाषा मान्यताले चाहिँ हामीलाई मुक्ति दिलाएको छ जस्तो मलाई लाग्छ र आउने दिनमा पनि भाषा मान्यता दिवसलाई एउटा ठुलो पर्वको रूपमा सिक्किमले जहिले पनि मनाउँदै आइरहेको छ र यो वर्तमान सरकारले त यसलाई एउटा जहीँ पनि सिक्किमभरि नै पालन गर्नुपर्छ भनेर भन्दै आउनुभएको छ र पालन पनि गर्दै आइरहेको छ सिक्किमले र यस्तो स्थितिमा आज हामी माझ दिलकुमारी भण्डारी पूर्व सांसदलाई पाउनु यो हाम्रो निम्ति गर्वको विषय हो र हामी अझै पनि भन्छौँ रिनकले जुन पहल गर्दैछ स्वर्गीय नरबहादुर भण्डारीको प्रतिमा स्थापित गर्न लागि त्यो पहल सराहनीय छ र यो पहलमा सबै सिक्किमे जनताले हातेमालो गरेर यो पहललाई पहल मात्र नभएर साकार रूप हामी चाँडै नै दिन पाउनेछौँ भनेर आशा राखौँ। धन्यवाद।